यो क्वेशन सल्भ गर्नु पूर्व म भर्टिकल सर्कुलर मोसनको केही कन्सेप्ट दिन चाहे। टेंशन एट एनी पोइंट अन सर्कल हुन्छ T इक्वल्स टू mv स्क्वायर बाई r प्लस mg cos थीटा। यसमा बुझ्ने कुरा के भने यो थीटा भनेको एंगल बिट्विन भर्टिकल अनि यो स्ट्रिङ हो, उ यो थीटा भनेको। सो टेंशन मैक्सिमम हुने भयो पोइन्ट ए मा अनि मिनिमम हुने भयो पोइन्ट बी मा, किनकि ए मा हुन्छ थीटा इक्वल्स टू 0 डिग्री, सो cos थीटा इक्वल्स टू 1, अनि बी मा हुन्छ थीटा इक्वल्स टू 180 डिग्री, cos 180 भनेको -1। देयरफोर टेंशन एट ए हुने भयो mv स्क्वायर बाई r प्लस mg, अनि टेंशन एट बी हुने भयो mv स्क्वायर बाई r माइनस mg। यो मैक्सिमम यो मिनिमम। वेलोसिटी एट पोइंट ए अनि वेलोसिटी एट पोइंट बी बराबर हुँदैन नि, देयरफोर यहाँ वेलोसिटी एट पोइंट ए को स्क्वायर वेलोसिटी एट पोइंट बी को स्क्वायर। सेन्टर देखि यसको रेडियसलाई मैले r माने। अब कन्जर्भेसन अफ एनर्जी तिर जाउँ। टोटल एनर्जी एट पोइंट ए इक्वल्स टू टोटल एनर्जी एट पोइंट बी। मैले पोइंट ए को योलाई माने रिफरेन्स पोइंट, देयरफोर काइनेटिक एनर्जी एट ए प्लस पोटेंशियल एनर्जी एट ए इक्वल्स टू काइनेटिक एनर्जी एट बी प्लस पोटेंशियल एनर्जी एट बी। वो गरौँ 1/2 m va स्क्वायर प्लस पोटेंशियल एट पोइंट ए कति हुन्छ 0, मैले रिफरेन्स पोइन्ट यही मानेको छु। फेरि 1/2 m vb स्क्वायर प्लस पोटेंशियल एनर्जी एट पोइंट बी कति हुन्छ mg r प्लस r 2r, mg एच गरेको न हो। यसलाई सल्भ गर्ने हो भने आउँछ हाम्रो va स्क्वायर माइनस vb स्क्वायर इक्वल्स टू 4gr। यो एउटा इम्पोर्टेन्ट रिलेसन हो, यसलाई चाहिँ याद गरे पनि फरक पर्दैन। अब जाउँ टेंशन एट पोइंट ए माइनस टेंशन एट पोइंट बी को भ्यालु निकाल्नको लागि। यहाँ माथिबाट गरे mva स्क्वायर बाई r प्लस mg माइनस mvb स्क्वायर बाई r प्लस mg। यसलाई सल्भ गर्ने हो भने हाम्रो TA माइनस TB आउँदो रहेछ 6mg। यहाँ चाहिँ हामीले va स्क्वायर माइनस vb स्क्वायर पनि आउँछ इन्टरमिडिएट टर्ममा, त्यसको ठाउँमा हामी राख्छौँ 4gr। यो रुट अफ रिलेसन युज गर्ने हो भने हामीलाई फाइनल एन्सर आउँदो रहेछ टेंशन एट पोइंट ए माइनस टेंशन एट पोइंट बी इक्वल्स टू 6mg। त्यो यहाँ पनि गरिएको छ, va स्क्वायर माइनस vb स्क्वायरलाई एक्लै पारेको अनि लास्टमा आउँदो रहेछ 6mg। अब यो दुईटा रिलेसन चाहिँ हामीलाई भर्टिकल सर्कुलर मोसनको धेरै ठाउँमा काम लाग्छ, सो यसलाई चाहिँ मेमोराइज गर्नु भन्छु म। वेलोसिटी एट पोइंट ए को स्क्वायर माइनस वेलोसिटी एट पोइंट बी को स्क्वायर इक्वल्स टू 4gr, टेंशन एट पोइंट ए माइनस टेंशन एट पोइंट बी इक्वल्स टू 6mg। अब बल्ल आयो हाम्रो क्वेशनको पालो। क्वेशन नम्बर 75 मा एउटा सर्कलमा घुमाएको भनेको छ मास 1 kg लाई रेडियस 10/3 मिटर भएको सर्कलमा। हामीले सोधेको यो टपमा भेलोसिटी कति हुन्छ भनेको छ। हामीले यहाँ त्यसलाई मानेको थियो भेलोसिटी एट पोइंट बी, मैले यहाँ पनि भेलोसिटी एट पोइंट बी नै माने। अनि अर्को गिवन के छ भने टी मैक्सिमम बाई टी मिनिमम इक्वल्स टू 4 दिएको छ। यहाँबाट आयो टी मैक्सिमम इक्वल्स टू 4 टाइम्स टी मिनिमम। अब अघि हामीले निकालेको रिजल्टलाई याद गरौँ त, टी मैक्सिमम माइनस टी मिनिमम इक्वल्स टू 6mg झिका थियौँ नि अघि भर्खरै। यता टेंशन एट पोइंट ए माइनस टेंशन एट पोइंट बी इक्वल्स टू 6mg, अनि टेंशन एट पोइंट ए भनेको मैक्सिमम टेंशन, टेंशन एट पोइंट बी भनेको मिनिमम टेंशन। त्यसरी हामीले यसलाई टी मैक्स माइनस टी मिनिमम इक्वल्स टू 6mg पनि लेख्न पायौँ। अब टेंशन मैक्सिमम भनेको हामीलाई 4t मिनिमम भनेको छ 6mg, यहाँबाट टी मिनिमम आउँछ हाम्रो 6mg/3 इक्वल्स टू 2mg। अब टी मिनिमम भनेको के हो रे,
टेन्सन एट पोइन्ट बी त हो। टेन्सन एट पोइन्ट बी कति झिकेको थियो अघि, एमभिबी स्क्वायर माइनस एमजी। त्यही गरौँ, यसको ठाउँमा राखौँ एमभिबी स्क्वायर माइनस आर माइनस एमजी इक्वल्स टु 2mg। अब के गर्ने, आर को ठाउँमा राखौँ 10/3, एम त सबै क्यान्सल हुन्छ, जी को ठाउँमा राखौँ 10। यसरी भ्याल्यु पुट गरेर हेर्ने हो भने हामीलाई VB को भ्यालु आउँछ एक्युरेटली 10 मिटर पर सेकेन्ड। सो आवर राइट एन्सर इज अप्सन नम्बर डी, 10 मिटर पर सेकेन्ड। त्यसै गरी रोटेशनल मोसनको यो इन्ट्रेस्टिङ क्वेसन नम्बर 14। यसमा हामीलाई एउटा सर्कुलर डिस्क दिएको छ, यसबाट एउटा कन्सेन्ट्रिक सर्कललाई बाहिर निकालेको छ। अब यो बचेको पोर्सनको मोमेन्ट अफ इनर्सिया कति हुन्छ भनेर सोधेको छ। यसको एन्सर इज अन द लेफ्ट एन्ड यस्तै अरू इन्ट्रेस्टिङ फिजिक्स क्वेसन्सहरूको लागि प्लेलिस्ट इज अन द राइट। सो अहिलेको लागि यति नै। टेक केयर एन्ड do subscribe so you do not miss any of these interesting questions and concepts.